मत अगाडि हिँडेको कहाँ अगाडि झुम्का पुग्नु न त कहाँ जानुपर्ने झुम्का पुग्नु पर्ने आउनु धन्यवाद बेस्ट अफ लक फेरि पनि अब एक्जाम खेलमा चाहिँ नखेलाएर फ्री टाइममा खेल्ने हो होइन पढ्ने टाइममा पढेर ध्यान दिने खेल्ने टाइम खेल्ने दिनको एकछिन टाइम लिएर भिडियो बनाउँदा केही फरक पर्दैन होइन तर बनाउनु चाहिँ बनाउनु है त बुझ्यौ गाइज अनि मैले चाहिँ यो हेरेँ होइन यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि उहाँले पनि एकदमै राम्रो हुन्छ कपडा भन्नुभयो अनि उहाँले चाहिँ मेरो नाप लिँदै हुनुहुन्छ वैदेशिक जीवन ठिक यो ठिक हुन त अब बाहिर नै बाहिर अब यहाँ त्यति छैन कस्तै पनि किनिदिएको तिमीमा कतिसम्म हुन्छ होला म्याक्सिमम् भनौँ न तपाईँको 1000 रुपियाँ भएकै हुन्छ होइन कुनै बेला 1500 कुनै बेला 2000 पनि कट्छ हजुर छोरी तपाईँको छोरी नौमा पढ्ने तपाईँले झन् 1500 रुपियाँ बिहे गर्नु हो क्या हो हे गाइज व्हाट्सअप छ नारा पनि हुन्छ होला म पनि हारमिन्छु सन्चै म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु आज चाहिँ गाइज अलिकति टेलरमा काम छ होइन किनभने भाइको बिहे आएको छ अनि त्यसको लागि चाहिँ अब दौरा सुरुवाल सिलाउनु पर्ने भयो होइन कथाले मागेपछि त गर्नु परेको अनि त्यता झुम्का अनि अब आफूसँग त बसन्ती छैन त्यसपछि चाहिँ हेल्प गर्ने कोही भेटिनुहुन्छ कि भनेर वेट गरिरहेको छु अब कति टाइम वेट गर्नु थाहा छैन आई डोन्ट नो जस्ट वेट एन्ड वेट भइरहेको छ होइन अब लगभग 2 बजीको टाइम भइरहेको छ 2:30 भयो होला अब यस्तो बेलामा त मान्छे भेट्न अलिक लास्टै गाह्रो पर्छ अनि यहाँबाट तिमीलाई जानु अलिक सिधै सफारी चढ्नु यहाँबाट जाँदाखेरि चाहिँ यसो लिफ्ट माग्नु पऱ्यो विदाउट मनी पनि हुने होइन भन्नु चाहिँ दाउ छोपिरहेछ अब हेरौँ कति समय वेट गर्नुपर्ने हुन्छ घाम चाहिँ लास्ट छ यार गर्मी लास्टै बढिसकेको छ है लगभग वेटिङ चाहिँ आधी घन्टा भयो अहिले बाइक आइसकेको छ एकपल्ट म दाइलाई म रोक्छु एकपल्ट एकपल्ट रोकिदिनु न हजुर कहाँ जानुहुन्छ र म त अगाडि हिँडेको कहाँ अगाडि झुम्का पुग्नु न कहाँ जानुपर्छ झुम्का पुग्नु पर्ने आउनु धन्यवाद मम्मी गएकै म हजुरको नाम चाहिँ त्यही अहिले चाहिँ म घरबाट निस्किएको छु होइन अनि सुमनजीले चाहिँ साथ दिनुभएको छ ढुङ्गासँग सुन्नको लागि होइन अब घर चाहिँ गाइज यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग गाइज एकदम एसियन हाइवे पनि भनिन्छ होइन यहाँबाट हामी अगाडि बढ्दैछौँ दिस इज आवर पितृ भवन है यता चाहिँ कहाँबाट आउनु भयो हजुर गाइज उहाँ सरको चाहिँ तर्रामा चाहिँ अब ग्रिल रहेछ है अनि तपाईँहरूलाई कति तर्रा आसपासमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई ग्रिल एन्ड एल्मोनियमको पसल तपाईँ खोजिरहनु भएको छ तपाईँलाई चाहिएको छ तपाईँ घर बनाउनु पर्छ तपाईँ ग्रिलको सम्बन्धी सम्पूर्ण काम चाहिएको भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र अहिले गाडी रोकेपछि म उहाँको एकपल्ट नम्बर पनि मागिदिनेछु होइन त्यो तपाईँहरू सजिलो पर्नेछ अनि अहिले म कन्सेप्ट निकाल्दैछु क्या अब प्रायः चाहिँ म उताखेरि विदाउट मनी च्यालेन्ज भनेर गरिरहेको थिएँ अनि आज पनि सोध्ने पनि आज पनि गरौँ न त भनेर उनीहरूले काम थियो अनि मसँग जति पनि म साथ दिनुहुन्छ नि उहाँलाई सोध्ने गर्छु क्या म हजुरको बिजनेसहरू केही छ भने भन्नु होला भनेर अनि भन्दा यसरी म हेल्प गरिदिन्छु क्या अब मैले हेल्प गरेँ भने मलाई मैले पनि त गरिदिनु पऱ्यो नि त होइन के सकिन्छ अब अहिले त सोसल वर्किङ सोसल साइटको जमाना छ होइन अनलाइन जमाना भइसकेको छ अनि धेरैभन्दा धेरै मान्छेहरू युट्युब भयो टिकटक भयो फेसबुक यता जोडिनुहुन्छ होइन एकदम सजिलो हुन्छ क्या यसबाट विज्ञापन पनि हुने होइन अनि त्यही भएर चाहिँ अनि सहयोग पुग्यो भनेर चाहिँ मैले सोध्ने गर्छु कि कोही
गाई चाहिँ थियो र चाहिँ हामी झुम्काइसकेको छौँ है रिसा ओर झुम्का मेरो डेस्टिनेसन पनि अब आइसकेको छ है ओइ सफारी रोकेर ठाउँ रोकिदिनु होला सफारी नै म्याजी अगाडि गेजल चाहिँ म झुम्काइसकेको छु हजुर नम्बर भन्दिनु न एकपल्ट मेरो नम्बर 9804078671 ओके हुन्छ हजुर धेरै धन्यवाद है त मलाई यहाँसम्म साथ दिनुभयो ओहो भाइ के छ अनि के हो के ल्याएको अनि तिमीले चाहिँ ए ए हुन्छ सर धन्यवाद हजुरलाई धेरै धेरै गेजल चाहिँ म झुम्काइसकेको छु है अनि मेरो चाहिँ काम छ यहाँनिर मामाको म निस्किने छु यहाँ अनि मैले सिलाउने चाहिँ एकदम राम्रो टेलरको नाम चाहिँ यहाँबाट डायमन्ड टेलर रहेको छ होइन डायमन्ड टेलर हुन्छ नमस्कार सन्चै हुनुहुन्छ धेरै पछाडि तपाईँको याद आयो नि त्यही भएर आएको नि म चाहिँ सन्चै हुनुहुन्छ गाइज अब हल्का कुराकानी चल्छ नि त्यसमा तपाईँ भेट्नु छ है त गाइज अनि मैले चाहिँ यो हेरेँ होइन यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि उहाँले पनि एकदमै राम्रो हुन्छ कपडा भन्नुभयो अनि उहाँले चाहिँ मेरो नाप लिँदै हुनुहुन्छ पेट बढेर बिर्सिने भएन नि त हरेक कुरालाई चाहे त युट्युब होस् पढाइ होस् निरन्तर भनेको थाहा छ नि रेगुलर 20 भ्युज आयो 15 भ्युज आयो भनेर गर्ने होइन कन्टिन्यू काम गरेर नै राम्रो ग्रोथ हुन्छ बुझ्यौ नि युट्युब चलाउँछ आइडी कि बिर्सियो तिमीले च्यानल अन्त बिर्सेर भएन नि त म युट्युबर बन्छु भ्लगर नै तिमी पनि भ्लगर थियौ ए माइनक्राफ्ट खेल्थ्यौ तिमी लाइभ स्ट्रिम गर्थ्यौ कि जस्ट प्ले गरेर अनि ए हो ल तिमीलाई बेस्ट अफ लक फेरि पनि अब एक्जाम खेलमा चाहिँ नखेलाएर फ्री टाइममा खेल्ने हो होइन पढ्ने टाइममा पढाएर ध्यान दिने खेल्ने टाइम खेल्ने दिनको एकछिन टाइम लिएर भिडियो बनाउँदा केही फरक पर्दैन होइन तर बनाउनु चाहिँ बनाउनु है त बुझ्यौ अहिले गऱ्यो भने पछिलाई राम्रो हुन्छ ओके गाइज अहिले चाहिँ अब म यहाँबाट निस्किँदैछु होइन मामासँग एकछिन त्यहाँ निस्किँदैछु मामा रकुमा अनि त्यसपछि यहाँबाट घर राख्नेछु किनभने मसँग काम छैन क्या अहिले झुम्कामा अहिले थियो त्यो सिलाउनु चाहिँ भाइको बिहे आएको छ अब होइन अनि अब बिहेहरू पनि एकदम झकास खतरनाक भिडियोहरू आइहाल्छ तपाईँहरू हेरिहाल्नुहुन्छ होइन ओके गाइज मेरो दारी भ्लग एनपी दारी भ्लग एनपी कहिले आउँ होला भन्नु त भयो भाइ भन भाइ भन भाइ
तपाई वहाँ न बाय। ओके गाइज अहिले म यहाँ निस्केको छु है, अनि कपडा पनि हेरेँ मलाई एकदम राम्रो लाग्यो, एकदम लेटेस्ट डिजाइनिङ, अनि लगभग 400 रुपियाँ मिटर रहेछ, 4 मिटर लगभग लाग्छ भन्नुभयो होइन, अनि सिलाइ पनि ठिकै हो दाम जतिको। मामाको एकदम भिडभाड रहेछ यार, मामाको जहिले भिडभाड नै हुन्छ। नमस्कार मामा आइजो, नमस्कार। एकदम राम्रो रहेछ, धेरै ठुलो छ, तिम्रो खुट्टामा ठिक्क आउने हो, हाइट बढ्छ तिम्रो, बसेर ल्याएको त ठुलो भयो, म सानो निकाल्छ नि, एकदम फेरि पनि म भन्छु होइन, तपाईँहरू झुम्का छेउछाउ बस्नुहुन्छ भने जुत्ता चप्पल तपाईँ चाहिन्छ भने ब्याग चाहिन्छ भने चाहिँ प्लिज मेरो मामा तपाईँ भिजिट गर्नुहोस् होइन, एकदमै राम्रो अनि सस्तो दरमा तपाईँले भेट्नुहुनेछ यहाँनिर है त। ओके के जहिले चाहिँ म मामाकोबाट निस्किसकेको छु होइन, अब जाँदैछु घर किनभने अब मेरो कम्प्लिटली काम सकिसकेको छ। त्यत्री पनि नजाने हो दाईलाई, दाईको सायद लाइसेन्स छैन होला जस्तो लाग्यो मलाई, म पारि जान्छु, पारिबाट भेटिनुहुन्छ दाईहरू होइन, त्यही भएर आइजिएर म फुल पारि आइदिएको छु होइन, म्याजिक सरी सफारी स्ट्यान्ड, अब दाईहरू सोध्नेछु जानु जानु भनेर। त्रिभुवन जानुहुन्छ हजुर, हाम्रो दाईहरू हजुर, अब रेट 40 रुपियाँ 50 रुपियाँ हो ल, हजुर हजुर भाउ ठिकै छ ल हुन्छ। गाजेतिखेर चाहिँ म अब सफारीमा बसिएको छु है, अनि दाइले चाहिँ मलाई साथ दिदी भन्छ, दिदीलाई जानको लागि। हजुरको नाम चाहिँ के होला? मेरो नाम विजय कुमार चौधरी। ए सफारी त पुरै नयाँ रहेछ तपाईँको, भर्खरै सुरु गर्नुभएको? भर्खरै 13 महिना जति भयो। ए उसले के गर्नुहुन्छ हजुरले? हजुर हजुर नेपालमा हजुर हजुर, अनि तपाईँले लाइक वैदेशिक जीवन ठिक यो ठिक हुन त अब बाहिर नै बाहिर अब यहाँ यहाँ त्यति छैन त्यही मैले किन दिएको हजुर हजुर, हुन त अब नेपालमै ठिक होइन हजुर हजुर, अब मैले चाहिँ पनि 8 घन्टा ड्युटी हुन थालेँ कि हजुर हजुर, त्यही भएर आएको क्या। ए भनेपछि तपाईँलाई मलाई सानो यहीँ यहीँ पोसाइरहेको छ अहिले, दिनमा कतिसम्म हुन्छ होला? म्याक्सिमम् भनौँ न तपाईँको 1000 रुपियाँ भएकै हुन्छ होइन, कुनै बेला 1500 कुनै बेला 2000 पनि कट्छ हजुर, टाल पायो भने आफूले मिहिनेत गरे अनुसार गर्न सक्यो भने नेपालमै हुन्छ केही होइन, धेरै भयो क्या 13 वर्ष बस्नु भयो है, कुन ठाउँ बस्नु भयो? पेनाङ, पेनाङमै बोले ठ्याक्कै भनेछु, पेनाङमै हजुर हजुर, अब पहिले त ए हजुर हजुर हुसेन हुसेन गयो भने चाहिँ पैसा बचेन होइन भन्नु त, हुसेनै भन्छ नि होइन। घर त बनाउन त बनाएको छैन हजुर हजुर, अब कसै कसैले त तपाईँलाई पैसा कमाइ हुन्छ हुन्छ, मैले पैसा खर्च घर बनायो सकियो सक्यो क्या, तर तपाईँले जुन गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो हो, आफूले चामल किन्नु एटलिस्ट परेन नि त्यो पैसाले होइन, अन्त घरले खाना दिन्छ त, घर त सानो चिट्टीको बनाएर काम चलिहाल्छ
त्यही पाँचवटा पानीले पानी पर्दाखेरि नभिज्नु हो, होइन घामले आएर अलि असर असर नपर्नु हो। एकदम गरेको छु, एकदम राम्रो। हजुरको नाम चाहिँ विजय कुमार चौधरी। विजय कुमार चौधरी, काम गर्नु लगाउनु हुँदैन? काममा छ ओके, मरिँदैन कहीँ पनि। एकदम सही हो, यो जस्तो सही कुरा अरू केही पनि हुँदैन। एकदम सही कुरा हो, फ्यामिलीलाई टाइम दिन पनि पाइयो, छोराछोरी टाइम दिन पाइयो, आज म ए आउँछु काम गर्नु सुत्नु पनि पाइयो। बाहिर पाइँदैछ, बाहिर एकदम राम्रो बानी हो तपाईँको। ए छोरी, तपाईँको छोरी नौमा पढ्ने, तपाईँले अनि 1500 बिहे गर्नु हो क्या हो? अलिक मैले ढिलो गरेको, गरेको 63 सालमा। अहिले कति वर्ष हुनुभयो तपाईँ? अहिले त 41। तर त्यसै देखिनु हो तपाईँ 41 जस्तो। त्यो नगरी त आधा साल मैले 2 वर्ष कि कति वर्ष मैले पढाएको छु। त्यतिखेर मैले आर्मीमा आएर त्यो आर्मीमा थिएँ भर्ती क्या। त्यही हो, अहिलेको समयमा तपाईँलाई काम गर्नु खोज्नु हुँदैन, आफूसँग सिप हुनु पर्यो होइन? सिलाउँछ। ए हजुर हजुर, त्यो पनि राम्रो कुरा हो नि तपाईँलाई, त्यो काम कहिले तपाईँको मर्दैन। त्यो मान्छेलाई सिलाइ गर्ने पर्छ। ऊ अहिले अहिले तपाईँलाई म त्यही सिलाइ गर्न दिएर आएको अहिले झुम्कामा, यहाँ तित्रीवनदेखि। अब हेर्नु त, हो नि सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो क्या। तपाईँ सन्तुष्टि हुनु भएन, तपाईँ 50 वर्ष विदेश बस्नु तपाईँलाई फाइदा के हुने छैन। अब सन्तुष्टि भयो भने चाहिँ तपाईँलाई संसार रमाइलो लाग्छ। अगाडि त्यतिखेर चाहिँ हामी तित्रीवन आइसकेको छौँ, त्यति जावर तित्रीवन है। तपाईँले अब घरसम्म अलिकति छोडिदिनुहुन्छ, उयो बाटोबाट भित्र छिराउनु ल। हजुर हजुर, हजुरको नम्बर पनि भनिदिनु न। हजुर हजुर, 34 लगेज। उहाँको नम्बर पनि मैले दिएको छु होइन, तपाईँ झुम्का आसपासमा बस्नुहुन्छ भने तपाईँको सामान केही कति लानु पऱ्यो भने या तपाईँलाई रिजर्भ गरेर कति जानु पऱ्यो भने चाहिँ हाम्रो उहाँ सरसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन। एकदमै सस्तो दरमा चाहिँ राम्रो सफारी छ उहाँको, भर्खर नयाँ फ्रेस। र उहाँ चाहिँ वैदेशिक याद जुन जीवन बिताउनु भएको थियो त्यसलाई छोडेर म नेपालमा के गर्छु भनेर आएर गरिदिनुहुन्छ। उहाँलाई तपाईँहरूले जति सक्नुहुन्छ साथ दिनु होला होइन। इएमआईमा लिनुभयो कि क्यास? मैले क्यासमा। इएमआईको सुविधा छैन होला सफारीमा चाहिँ? सफारीमा हजुर, म पनि त्यति जानकारी छैन। ए तपाईँले जानकारी लिनु भएन, ठिकै छ। एकजना साथी थियो कि हजुर हजुर, त्यसले नै यस्तो त किन्नु दाजु एकदम। अनि कहाँ, इनरवाबाट हो कि इटरीबाट हो तपाईँको? झुम्का भएर लगाउनु। ए बहुना चोकबाट नि? एकवटा ब्याट्री फुल गर कति चाहिँ ठिक छ होला यसले? दिनभरि 150 किलोमिटर। 150 किलोमिटर ठिक छ नि नयाँमा? ब्याट्री राम्रो भयो भने मजाले टिक्ने रहेछ। 10 महिनाको वारेन्टी रहेछ, रिप्लेसमेन्ट गरिदिन्छ। पानी चाहिँ यसो 15 दिनमा हेरिराख्नुपर्छ क्या। ए डिस्टी वाटर पानी हालिराख्नुपर्छ। ए एकदम हाम्रो सामानलाई आफै ख्याल गर्दैछु। एकदमै हो नि हो नि, आफूले माया गर्नु परेको नि आफ्नो सामानलाई। अब कोही कोही त के मतलबै छैन,
एकदम सही कुरा गर्नुभयो। उयो परे हो ठाउँ रोक्दिनु ल। ओके गाइज, अहिले चाहिँ म आइसकेको छु घर, अनि उहाँ सरलाई एकदम धेरै धन्यवाद होइन, मलाई सकुशल जहाँसम्म ल्याइदिनु भयो र उहाँले वैदेशिक यात्रा छोडेर नेपालमा के गर्छु भनेर होइन आफ्नो जीवन सुरु गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरू सक्दो सहयोग गर्नुहोला। उहाँको नम्बर पनि दिइसकेँ, फेरि एकको नम्बर म माग्न चाहेँ। हजुरको नम्बर भनिदिनु एकपल्ट फेरि। 9828 34 1337। हजुरलाई धेरै धन्यवाद होइन, सबैजना सपोर्ट गर्नु होला उहाँलाई होइन, ल हजुरलाई पनि राम्रोसँग जानु होला। ल ल ल ल हुन्छ अब यता आउनु चाहिँ निस्किनु, हाम्रो चाहिँ यहाँ होटल छ होइन, खाजाहरू पनि आउँछ, मोमो चाउमिनहरू पाउँछ, त्यहाँ आउनु भने चाहिँ निस्किनु होला यसो भुक्लाइको बेलामा होइन। हुन्छ हुन्छ ल हस्। ओके गाइज, अहिले चाहिँ म घर आइसकेको छु है, अनि उहाँ ब्रदरसँग गफ गर्दै आइ एकदम रमाइलो हुँदो रहेछ, अनि आजको भिडियो चाहिँ यति नै। आजको तपाईँलाई मेरो ब्लग मेरो भिडियो मन पऱ्यो होला, प्लिज मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब नबिर्सिनु ल। ओके गाइज, अहिले टाटा बाई बाई, फेरि आउनेछु नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर, आज चाहिँ आज्ञा दिनुहोस्।